कान्छा जिआरजी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको टपिक्स रहेको छ मोबाइल फोन गरम हुनबाट कसरी बचाउने, मोबाइल हिटिङ प्रब्लम सोल्युसन। आदरणीय साथीहरू, सर्वप्रथम त तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई पनि थिचेर घन्टी बजाइदिनु होला र बजाइदिनु होला भन्न चाहे। आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। सर्वप्रथम त तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सर्वप्रथम त तपाईँले आफ्नो डिस्प्ले ओपन गर्नुपर्ने हुन्छ। डिस्प्ले ओपन गरिसकेपछि यसमा ब्राइटनेस लेभललाई चयन गर्नुहोस् र यसलाई थोरै बढी गर्न सकिन्छ। यसलाई सकभर तपाईँले कम्तीमै युज गर्नुहोस्, त्यसले गर्दा तपाईँको मोबाइल गरम हुँदैन। त्यसपछि अर्को सेटिङतर्फ लागौँ। अर्को सेटिङ रहेको छ, तपाईँ जानुहोस् ब्याट्रीमा। ब्याट्रीमा यहाँ तपाईँले आफूलाई ब्याट्रीलाई यता माथि गएर यहाँ 3 डटमा ओपन गरेर ब्याट्री अप्टिमाइजेसन भनेको छ, यसमा ब्याट्री अप्टिमाइजेसनमा ओके गरेर ब्याट्रीलाई बचत गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ र मोबाइल हिटिङ कम गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को त्यसै गरी सेटिङमै जानुहोस्। तपाईँ सेटिङको एप्स खोल्नुहोस्, एप्सहरू खोल्नुहोस्। एप्सहरू खोलिसकेपछि तपाईँलाई यसरी पुरै एप्सहरू देखाउँछ। तपाईँले कुनै पनि एप्सलाई छान्नुहोस्। जस्तै म यहाँ क्रोमलाई छान्न गएँ। क्रोमलाई छान्न गइसकेपछि यहाँ लेखिएको छ डाटा युजेज। सब पहिला स्टोरेज लेखिएको छ, त्यसपछि डाटा युजेस, पर्मिसन, नोटिफिकेसन। तपाईँले यो डाटा युजेस भन्नेलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको तलपट्टि हेर्नुहोस्, रेस्ट्रिक्टेड एप्स ब्याकग्राउन्ड डाटा भनेर यहाँ ओके अन भएको छ भने देखाउँछ। त्यसलाई यसरी अफ राख्नुहोस्, जसले गर्दा तपाईँको यो इन्टरनेट चलाउँदाखेरि ब्याकग्राउन्डमा डाटा ब्याकग्राउन्डमा यी एप्सहरू चल्दैन र डाटा पनि बच्छ र तपाईँको हिटिङ हुने समस्या पनि कम भएर जान्छ। यसलाई ध्यान दिनुहोला। त्यसै गरी अब यसै गरी सम्पूर्ण एप्सहरूलाई खोलेर तपाईँले एक एक गरेर तपाईँले त्यसरी अफ गरेर राख्नुहोला, जसले गर्दा मोबाइल हिटिङ हुन पाउँदैन। त्यसपछि तपाईँ अर्को एउटा अप्सनमा जान सक्नुहुन्छ, डेभलपर अप्सन। यहाँ देख्नुभएको छ डेभलपर अप्सन। यो डेभलपर अप्सनलाई यसरी ओपन गर्नुहोस्। यदि तपाईँकोमा छैन भने मोबाइलको बिल्ड नम्बरमा 6-7 बार दबाएपछि यो डेभलपर अप्सन अटोमेटिक अन हुन्छ र त्यसमा गएपछि तपाईँको मोबाइल हिटिङ सोल्युसन भनेको मेन कुरो भनेको यहाँ हुन्छ। तपाईँले मोबाइललाई गरम हुनबाट बचाउन चाहनुहुन्छ भने यो डेभलपर अप्सनलाई सदैव अन राख्नुहोला र यहाँ केही सेटिङ पनि गर्नुपर्ने हुन्छ है, जसको लागि तपाईँले अब यो डेभलपर अप्सनलाई अन गरिसकेपछि स्क्रोल डाउन गरेर तलतिर जानुहोस्। स्क्रोल डाउन गर्दै जानुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईँको यहाँ देख्नुभएको छ फोर्स जिपियु रनिङ भन्ने ठाउँलाई यो अफ रहन्छ, यसरी अफ रहन्छ। यसलाई अन गर्नुहोस्, एउटा काम सिद्धियो। अब फेरि अझै तलतिरपट्टि स्क्रोल डाउन गर्नुहोस्, यहाँ फोर्स फर यास याम यास ए भनेको छ, यसलाई पनि यसरी अन राख्नुहोस्। अब त्यसै गरी अझै तलतिरपट्टि स्क्रोल डाउन गर्दै जानुहोस्। यहाँ भनिएको छ ब्याकग्राउन्ड प्रोसेस लिमिट, यसमा एकचोटि टच गर्नुहोस्। त्यसपछि नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गरेर राखिदिनुहोस्। यसो गर्दाखेरि तपाईँले यस एपले यो ओपन यो अन राखिसकेपछि तपाईँको मोबाइलमा ब्याकग्राउन्डमा
प्रोसेस हुने सम्पूर्ण एप्सहरूलाई बन्द गरिदिन्छ, जसले गर्दाखेरि तपाईँको डाटा बस्नुको साथै मोबाइल गरम हुनबाट पनि बचाउँछ। यो त रह्यो मोबाइलको सेटिङमा, सेटिङभित्र रहेको एउटा सेटिङ। म तपाईँलाई अझै पनि एउटा अर्को सेटिङ देखाउन गइरहेको छु, जो सेटिङ रहेको छ प्ले स्टोरको भित्र। प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यतापट्टि थ्री डटमा क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यो नोटिफिकेसनलाई यसलाई अफ राख्नुहोस्, जसले गर्दा तपाईँको नोटिफिकेसन आउँदैन र ब्याट्री पनि कन्ज्युम हुनबाट बच्छ। त्यसपछि एप्स डाउनलोड प्रिमियर भनेको ठाउँमा ओभर एनी नेटवर्क्स लेखिएको छ, त्यसमा ओन्ली वाइफाई बनाउनुहोस्। त्यसपछि तलपट्टि अटो अपडेट एप्स भनेको ठाउँमा क्लिक गर्नुहोस् र डन्ट अटो एप्समा राइट गरेर डन गर्नुहोस्। त्यसपछि अझै तलपट्टि अटो प्ले भिडियोस भनेको छ, त्यसमा पनि तपाईँले डन्ट अटो प्ले भिडियोजमा राइट गरेर डन गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको मोबाइल म्याक्सिमम 80% तपाईँको ब्याट्री बचत हुनुको साथै मोबाइल डाटा पनि बच्छ र मोबाइल हिटिङ हुनबाट धेरै मात्रामा कम भएर जान्छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। र अर्को भिडियोमा म कसरी डाटा, मोबाइलको डाटालाई बचाउन सकिन्छ भन्ने भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा चाहे। हस् त, नमस्ते।